तिमीलाई थाहा छ कसैलाई आफूभित्र आफूभन्दा धेरै भएर बाँच्न दिनु कस्तो हुन्छ। म बिहान ऐनामा हेर्छु, अनुहार मेरो हुन्छ, तर भित्र तिमी मुस्कुराइरहेको महसुस हुन्छ। म बोल्दा शब्द मेरा हुन्छन्, तर भाव तिमीले भरेका। म चुप लाग्दा पनि मेरो मौनतामा तिम्रो आवाज गुन्जिन्छ। तिमी ममा छौ, तर साधारण रूपमा होइन, तिमी मभन्दा धेरै छौ। मेरो हाँसोमा तिमी लुकेर बस्छौ, मेरो आँसुमा तिमी मौन भएर झर्छौ। म भिडमा हुँदा तिमी मेरो एक्लोपन बन्छौ, र म एक्लो हुँदा तिमी नै संसार। कहिलेकाहीँ डर लाग्छ, यदि म आफैलाई हराए भने पनि तिमी त म भित्र बाँच्छौ कि, किनकि म त केवल शरीर हुँ, मेरो आत्मा त तिमीले नै सम्हालेकी छौ। मान्छेहरू भन्छन् तिमी पहिले जस्तो छैनौ, उनीहरूलाई के थाहा म बदलिएको होइन, म त तिमीले भरिएको हुँ। तिमीलाई म छुन सक्दिन, तर हरेक सासमा महसुस गर्छु। तिमी आँखाले देखिँदैनौ, तर हरेक सपनामा मेरो हात समातेर उभिन्छौ। सायद प्रेम यही हो, जहाँ दूरीले हार मान्छ, समय थाक्छ तर भावना कहिले थाक्दैन। यदि कुनै दिन यो शरीर चुप लाग्यो भने पनि मेरो मौनतामा तिमी नै कथा बनेर बाँच्छौ। यदि कसैले मलाई सोध्यो तिमी को हौ, म भन्छु म त ऊ हुँ जसको भित्र उनी म भन्दा धेरै छिन्।